यो काठमाडौँको अनामनगरको धोबी खोलाको किनारमा रहेको इन्द्रकुमार चामलिङको भवन रहेको ठाउँ हो। इन्द्रकुमार चामलिङले यो ठुलो एरियाभित्र खोलाको किनार सडकको छेउको यो एरियामा सपिङ कम्प्लेक्स जस्तै व्यावसायिक प्रयोजनका निम्ति ठुलो बिल्डिङ बनाएका थिए। पछिल्लो पटक बालेन शाहको नेतृत्वमा सरकार बनिसकेपछि काठमाडौँको अतिक्रमण हटाउने क्रममा इन्द्रकुमार चामलिङको यो भवनमा डोजर चलाइयो। अहिले यो भवनको केवल भग्नावशेष मात्रै छ। यो धोबी खोलाको किनारमा मैले तपाईँले देखाइरहेको छु। यो खाली इट्टा र केही कङ्क्रिट र केही कङ्क्रिटका टुक्राहरू देखिन्छन्। यो ठुलो क्षेत्र छ। मैले तपाईहरुलाई जुम गरेर पनि देखाउँछु। यो घरभन्दा पछाडि पनि केही यो क्षेत्र लुकिएको छ। यसले हेर्दाखेरि करिब करिब हामी 100 मिटर लम्बाइ यो क्षेत्रमा सपिङ कम्प्लेक्स बनेका थिए। अब यो अतिक्रमण गरेर बनाइएको हो वा अरू कुनै कारणले बनाइएको हो, त्यो सरकारले छानबिन गर्ने विषय हो। हामीले टाढाबाट आँखाबाट हेर्दा अहिले यो भग्नावशेषमा जस्तो देखिन्छ। इन्द्रकुमार चामलिङको यो सपिङ कम्प्लेक्स हो। यहाँ विभिन्न खालका व्यवसायहरूलाई उनले भाडामा दिएको भन्ने कुरा बुझिन आएको छ। र यहाँ पनि भव्य 4 तले बिल्डिङ पनि थियो र अरू